नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईहरुलाई यो भिडियोमा फोन नम्बरबाट टिकटक आइडी क्रिएट गर्न सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्न प्रयास गर्नुहोला। तपाईले फोन नम्बरबाट टिकटक आइडी क्रिएट गर्नको लागि टिकटकमा जानु होला। टिकटक एप्सलाई इन्स्टल गर्नु होला। प्ले स्टोरबाट फ्रीमा इन्स्टल गर्न सकिन्छ। त्यसपछि त्यो एप्स भित्र तपाईहरु छिर्नु होला। टिकटक एप्स भित्र गइसकेपछि तपाईहरुले अब यहाँनेरि देख्न सक्नुहुनेछ मैले एउटा टिकटक एप्स चलाउँदै छु। यहाँनेरि म अरूको भिडियोहरु हेर्न सक्छु, तर आफ्नो भिडियो अपलोड गर्नको लागि आइडी क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसको लागि आइडी क्रिएट गर्नका लागि तपाईले यहाँनेरि प्रोफाइलको अप्सन देख्नुहुनेछ। त्यो प्रोफाइलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट अरूको भिडियो हेर्न सकिन्छ, तर आफ्नो आइडी क्रिएट गर्नका लागि, आफ्नो भिडियो अपलोड गर्नका लागि यो प्रोफाइलको अप्सनमा तपाईले क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनेरि साइन अप भन्ने अप्सन देख्नुहुनेछ। यो साइन अप भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला। अब यो साइन अप भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु अगाडि बढ्नुहुनेछ र आजकल टिकटक आइडी क्रिएट गर्नका लागि नयाँ सिस्टम आएको छ। म तपाईलाई यो भिडियोमा पुरै जानकारी दिँदै छु। अब त्यो साइन अपमा क्लिक गरिसकेपछि तपाईले यहाँनेरि फोन नम्बरको अप्सन देख्न सक्नुहुनेछ। माथि टपमा तपाईले धेरैवटा अप्सन देख्न सक्नुहुन्छ। यी मध्ये सबैबाट तपाईहरुले टिकटक अकाउन्ट बनाउन सक्नुहुन्छ, तर माथितिर फोन नम्बरको अप्सन छ। यो युज फोन और इमेल भनेको छ। यो ठाउँमा तपाईले क्लिक गर्नुहोला र फोन नम्बरबाट हामी बनाउँछौं। युज फोन और इमेल भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुलाई यहाँनेरि डेट अफ बर्थ राख्ने अप्सन आउँछ। यहाँनेरि तल माथि सारेर तपाईले यहाँबाट डेट अफ बर्थ मिलाउन सक्नुहुनेछ। सबभन्दा पहिला दिन, त्यसपछि तपाईहरुले महिना मिलाउन सक्नुहुनेछ। यहाँबाट सबभन्दा पहिला महिना, दिन अनि त्यसपछि तपाईहरुले यहाँनिरबाट साल बनाउनु होला, साल मिलाउनु होला। तपाईहरुको जन्म मिति साल मिलाउँदाखेरि एउटा कुरा ध्यान दिनु होला, तपाईले 20 वर्षभन्दा माथि राख्नुपर्ने हुन्छ। नभए पछि गएर तपाईहरुले टिकटक लाइभ बस्दा अथवा टिकटकमा कुनै गिफ्टहरु रिसिभ गर्न सक्नुहुन्न। यी समस्याहरु हुन्छ, त्यही भएर 20 वर्षभन्दा माथिको बनाउनु होला। त्यसपछि 20 वर्षमा भन्दा माथिको बनाइसकेपछि अब तपाईहरुले यहाँनेरि नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ। यो नेक्स्टको अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। अब नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि यहाँनेरि फोन नम्बर राख्ने अप्सन आउँछ। तपाईहरुले यहाँनेरि फोन नम्बर राख्नुपर्ने हुन्छ। अब यहाँनेरि तपाईहरुलाई फोन नम्बर देखायो भने यो फोन नम्बर हो भने त्यसैमा क्लिक गर्नु होला। त्यो नम्बर होइन भने अर्को राख्न चाहनुहुन्छ भने नन अफ द एबभ भन्ने ठाउँमा क्लिक गर्नुहोला। मेरो नम्बर यही रहेको छ, यही राख्न चाहन्छु भने, यही नम्बरबाट बनाउन चाहन्छु भने अब म यही नम्बरमा क्लिक गर्छु। त्यसपछि त्यो नम्बर सेट भइहाल्छ। अथवा अर्को नम्बर राख्न चाहनुहुन्छ भने नन अफ द एबभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले त्यो नम्बर राखेँ, त्यही नम्बरमा क्लिक गरेँ। त्यसपछि यो सेन्ड कोड भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। अब यो सेन्ड कोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई 6 डिजिटको कोड आउनेछ। त्यो 6 डिजिटको कोड तपाईहरुले यहाँनेरि राख्नुपर्ने हुन्छ। अब मैले यहाँनेरि सेन्ड कोड नम्बर राखेर सेन्ड कोडमा क्लिक गरेँ। तपाईहरु पनि क्लिक गर्नुहोला। नम्बर राखेर सेन्ड कोडमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनेरि देख्न सक्नुहुनेछ अर्को अप्सन यहाँनेरि भेरिफाई मागेको छ। त्यसको लागि तपाईले यो चित्रमा थिचेर तपाईले यो चित्रलाई घिसार्दै लगेर सारेर त्यो अर्को चित्रको माथितिर बराबर बनाएर राखिदिनु होला। यहाँनेरि एउटा चित्र देखाएको छ, यसलाई यसरी घिसारेर यो चित्रको माथि लगेर राखिदिनु होला। त्यसपछि यो भेरिफाई हुन्छ। अब भेरिफाई भयो, यहाँ हेर्नु होला भेरिफिकेसन भनेको छ। अब त्यसपछि तपाईलाई 6 डिजिटको कोड आउनेछ। अब त्यो नम्बर जुन नम्बर तपाईले राख्नु भएको थियो त्यसमा 6 डिजिटको कोड आउनेछ। अथवा त्यो चलाइरहेको मोबाइल राख्नु भएको छ भने कहिलेकाहीँ अटो अपडेट हुन्छ। तपाईले नम्बर त्यहाँनेरि अर्को मोबाइल नम्बरमा राख्नु भएको थियो, अर्को मोबाइल नम्बर राख्नु भएको थियो भने त्यो नम्बरमा 6 डिजिट कोड आउनेछ। तपाईले यहाँनेरि 6 डिजिटको कोडलाई इन्टर गर्नुपर्ने हुन्छ। मैले त्यही चलाइरहेको नम्बर राखेको छु भने अब यहाँनेरि अटोमेटिक आएको छ। त्यसपछि क्रिएट पासवर्ड भन्ने अप्सन आउँछ। तपाईले यहाँनेरि अब क्रिएट पासवर्ड भनेको ठाउँमा यहाँबाट तपाईले पासवर्ड बनाउनु पर्ने हुन्छ। पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ टिकटकको। अब टिकटकको पासवर्ड क्रिएट गर्दाखेरि तपाईले ध्यान दिनु होला। तपाईले यहाँनेरि नम्बर क्यापिटल लेटर, स्मल लेटर, नम्बर फुल स्टप .com यस्तो @ यी ह्यासट्यागहरु यी सबैलाई युज गरेर बनाउनु भयो भने तपाईहरुको पासवर्ड चाहिँ स्ट्रङ बन्छ। पासवर्ड स्ट्रङ बनेन भने तपाईहरुको अगाडि बढ्दैन। तपाईले तलतिर नेक्स्टको अप्सन देख्दै हुनुहुन्छ। यो नेक्स्टको अप्सन चाहिँ रातो लाग्नुपर्ने हुन्छ। यसरी मैले बनाए भने यो रातो लागिसकेको छ, पासवर्ड स्ट्रङ बनिसकेको छ। अब तपाईले यो नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ, एपियर भएको छ। अब यो नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला पासवर्ड बनाएर। त्यसपछि तपाईहरुले पासवर्ड बनाएर नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि क्रिएट युजर नेम भनेको छ। अब तपाईले युजर नेम राख्नुपर्ने हुन्छ। यहाँबाट तपाईले युजर नेम राख्नु होला। तपाईहरुको नाम अब अथवा के युजर नेम राख्न चाहनुहुन्छ आफ्नै नामलाई युज गरेर राख्न सक्नुहुनेछ अथवा अरु कुनै पनि बनाउन सक्नुहुनेछ। बनाउनु होला। बनाउँदाखेरि यसरी यहाँनेरि तपाईले नम्बरहरु सबै मिक्स गरेर बनाउन सक्नुहुनेछ। मैले नाम, थर र नम्बरहरु मिक्स गरेर बनाए भने यसरी अब तपाईहरुको यहाँनेरि यसरी बनाउँदा यो भएन। अब अझै लामो बनाउनु पर्ने हुन्छ, अरु कुनै मिक्स गर्नुपर्ने हुन्छ। मैले यसरी मिक्स गरेर फेरि पनि बनाउँदै छु। यसरी तपाईले बनाउनु होला, ट्राई गर्नु होला, आफ्नो हिसाबले राख्नु होला। जे राखे पनि हुन्छ। नाम, नम्बर अथवा कुनै तपाईहरुले मिक्स गरेर बनाउन सक्नुहुनेछ। मैले नाम र थर राखेँ।
नाम र थर राखेँ। त्यसपछि अब त्यहाँनेरि म नम्बर पनि राख्छु। यसरी नाम थर र नम्बर राख्छु म। यसरी नम्बर राखिसकेपछि तपाईँहरूको यहाँनेरि अब देखाउँछु, यहाँ ब्लू टिक, यहाँ ग्रीन टिक लाग्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला, यो ग्रीन टिक लागिसकेपछि तपाईँहरूको युजर नेम रेडी भएको छ। अब तपाईँले यहाँ साइन अपमा क्लिक गर्नुहोला। युजर नेम बनाइसकेपछि अब साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि डेट अफ बर्थ राख्ने अप्सन आउँछ। अघि तपाईँले जुन डेट अफ बर्थ राख्नु भएको थियो त्यो डेट अफ बर्थ राख्नु होला। अहिले यो नयाँ सिस्टम आएको छ, तपाईँले यहाँनेरि आइडी क्रिएट गर्दाखेरि अब यहाँनेरिबाट डेट अफ बर्थ मिलाउनु होला। अघि तपाईँले स्टार्टिङमा जुन राख्नु भएको थियो त्यही दिन, महिना, दिन अनि साल जुन राख्नु भएको थियो त्यही यसरी छान्नु होला। यहाँबाट फेरि पनि छान्नु होला। त्यसरी छानिसकेपछि अब तपाईँहरूले यहाँनेरिबाट छान्नु होला। अघि मैले स्टार्टिङमा जुन राखेको थिएँ त्यही राख्छु। यसरी छानिसकेपछि अब नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँहरूको यहाँनेरिबाट फेरि पनि नम्बर माग्छ, तपाईँहरूले नम्बर यहाँनिर राख्नु होला। अथवा यहाँ नम्बर देखाएको छ भने त्यो नम्बर हो भने त्यसैमा क्लिक गर्न, होइन भने त्यो नन एबभ भन्ने ठाउँमा क्लिक गरेर नम्बर राख्नु होला। मैले नम्बर राखेँ। नम्बर राखिसकेपछि सेन्ड कोड भन्ने आयो। फेरि पनि सेन्ड कोड भन्नेमा क्लिक गर्नुहोला। फेरि पनि सेन्ड कोड भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि अब फेरि पनि ओटिपी कोड आउनेछ तपाईँहरूलाई। यहाँ हेर्नु होला, मैले सेन्ड कोडमा क्लिक गरेँ। अब फेरि पनि तपाईँलाई ओटिपी कोड आउनेछ। ओटिपी कोड आउनुभन्दा पहिला यस्तो आयो। अब यो चित्रलाई तपाईँले यो घिसारेर लगेर यसको बराबर राखिदिनु होला, भेरिफाई हुन्छ। यसरी भेरिफाई गर्नु होला, चित्रलाई बराबर राखिदिनु होला। त्यसपछि तपाईँहरूलाई ओटिपी कोड जान्छ। ओटिपी कोड आइसकेपछि अब तपाईँहरूले यहाँनेरि ओटिपी कोड राख्नुपर्ने हुन्छ। त्यही नम्बर चलाउँदै हुनुहुन्छ भने त्यहाँनेरि अटोमेटिकली तपाईँहरूको यहाँ फिल हुन्छ। होइन अर्को नम्बर राख्नुभएको थियो भने यहाँनेरि तपाईँले त्यो 6 डिजिटको कोडलाई राख्नुपर्ने हुन्छ। अब राखिसकेपछि तपाईँहरूको आइडी क्रिएट भइसकेको छ। यहाँ हेर्नु होला, डाइरेक्ट रिडाइरेक्ट भइसकेको छ। अब हामी यो प्रोफाइलको अप्सनमा गयौँ भने हामीले आइडी जुन बनाएका थियौँ त्यो यहाँनेरि देखा पर्नेछ। यहाँ हेर्नु होला, अब हामीले यसरी आइडी क्रिएट गरेका छौँ। यहाँनेरि यो आइडी हाम्रो सो गरिसकेको छ। अघि हामीले जुन युजर नेम बनाएका थियौँ, जुन आइडी बनाएका थियौँ, जुन पासवर्ड बनाइसकेका छौँ त्यो बनिसकेको छ। अब यहाँबाट हामीले आइडी क्रिएट गरिसकेको छौँ। अब यहाँबाट फोटो पनि राख्न सक्छौँ। यो फोटो राख्नका लागि तपाईँहरूले यहाँनेरि यो चित्रमा क्लिक गर्नुहोला। यो चित्रमा क्लिक गरिसकेपछि अब यहाँनेरि तलतिर चित्रको पेन्सिलको अप्सन आउँछ। यहाँनेरि यो ठाउँमा क्लिक गर्नुहोला। यो पेन्सिलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनेरि एलाउमा क्लिक गरिदिनु होला। एलाउमा क्लिक गरिसकेपछि अब तपाईँलाई फोटो राख्ने अप्सन, छान्ने अप्सन आउँछ। त्यहाँबाट फोटो छान्नु होला। फोटो छानिसकेपछि यो माथितिर टिक लगाइदिनु होला। अब यहाँ टिक लगाइसकेपछि तपाईँले तलतिर कन्फर्म भन्ने अप्सन आउँछ। यो ठाउँमा क्लिक गर्नु होला, कन्फर्ममा। अब कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ सेभको अप्सन आउँछ, सेभमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि हाम्रो फोटो पनि सेभ भइसकेको छ। यस्तो प्रकारले हामीले अहिले नयाँ तरिकाबाट टिकटक आइडी क्रिएट गर्न सक्छौँ फोन नम्बरबाट। फोन नम्बरलाई युज गरेर तपाईँले यो भिडियोलाई पुरै हेर्नुभयो भने तपाईँहरूले टिकटक आइडी क्रिएट गर्न सक्नुहुनेछ नयाँ तरिकाबाट, सजिलो र छिटो तरिकाबाट। अब हाम्रो आइडी रेडी भइसकेको छ। अब हामीले आइडीमा भिडियोहरू अपलोड गर्न सक्छौँ, आफ्नो भिडियोहरू पनि अपलोड गर्न सक्छौँ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।